बच्चा बच्चीलाई पटक पटक किन धेरै रोगहरू लाग्छ? आज ह्यान्ड फुट एन्ड माउथ डिजिज र इम्पेटाइको बारेमा कुरा गर्छु। यस्ता धेरै रोगहरू हुन्छन् जुन बच्चा बच्चीलाई लाग्छ तर पाका मानिसलाई लाग्दैन। कारण के हो भन्दा, हामी उमेरसँगै धेरै किसिमका कीटाणु जीवाणुसँग लड्ने इम्युन शक्ति बढाउँदै गएका हुन्छौँ। त्यस्तो इम्युन शक्ति शरीरमा निर्माण हुन कि भ्याक्सिन लिनुपर्छ कि त जनमानसमा र हाम्रो प्रकृतिमा हुने सबै खाले कीटाणु जीवाणु हाम्रो शरीरमा एकपटक प्रवेश गरेर शरीरले तिनलाई चिनेर अर्को पटक आउँदा शरीरमा आक्रमण गर्न नदिने इम्युन कोष र तत्त्वहरू निर्माण गर्दै जानुपर्छ। त्यसैले पनि बच्चा बच्चीहरूको शरीरमा जब प्रत्येक पटक नयाँ कीटाणु वा जीवाणु पस्दछ, बच्चाको शरीरले ती विरुद्ध लड्न मेहनत गर्छ र त्यस प्रक्रियामा ज्वरो आउने, सुन्निने लगायतका धेरै लक्षणहरू देखिन्छन्। अब थाहा पाउनुभयो होला, वास्तवमा ज्वरो आउनु, सुन्निनु भनेको शरीरको रोग प्रतिरोधात्मक शक्तिले काम गरेको हो। हामीले खाने धेरै औषधिहरू शरीरको रोग प्रतिरोधात्मक शक्तिले कीटाणु विरुद्ध लड्ने प्रक्रिया चल्दै रहँदा हामीलाई पीडा महसुस नहोस् भनेर मात्र खाने गर्छौँ। एन्टिबायोटिक नै खाँदा पनि इम्युनले कीटाणुसँग लडिरहेको बेलामा थोरै सहयोग मात्र गरेको हुन्छ। धेरै जस्तो कार्य शरीरको रोग प्रतिरोधात्मक शक्तिले आफैले गरेको हुन्छ। आज बच्चा बच्चीलाई हुने दुई समस्याको बारेमा भन्दैछु। पहिलो हो ह्यान्ड फुट एन्ड माउथ डिजिज। नामले भने झैं यो समस्या हात, खुट्टा र मुखमा प्राय एकैपटक देखिन्छ। यो रोग प्राय 6 वर्षभन्दा कम उमेरलाई हुने गर्छ। भाइरसको कारणले यो रोग हुने हुनाले यस्तो बेलामा एन्टिबायोटिक खानु हुँदैन र यो रोग आफै निको हुन्छ केही हप्तामा। ह्यान्ड फुट एन्ड माउथ डिजिजका लक्षणहरू: शरीरमा भाइरस छिरिसकेपछि प्राय पहिला ज्वरो आउँछ, त्यसपछि मुख र घाँटी दुख्ने जसको कारणले बच्चाले खान र पिउन छोड्छ, मुख हात र खुट्टामा रातो बिबिरा जस्तो घाउ देखिन्छ। तर यस्तो बेलामा कान दुख्दैन, आँखा रातो हुँदैन र शरीरमा अन्य कुनै ठुला समस्या हुँदैनन्। उपचार विधि: यो रोग अरू बच्चालाई पनि सर्छ, त्यसैले यस्तो बेलामा बच्चालाई स्कुल नपठाएर घरमै राख्नुपर्छ। यो बेलामा घाउ दुखेको कारण पानी नपिउने र खाना नखाने हुँदा क्यालोरी इन्टेक र हाइड्रेसनमा निकै ध्यान दिनुपर्छ। नदुख्ने लगाउने औषधि वा नदुख्ने खाने औषधि दिएको आधी घन्टामा खाना खान र पानी पिउन दिनुपर्छ, तर जबरजस्ती गर्नु हुँदैन। चिसो दुध, आइसक्रिम आदि दिँदा पनि हुन्छ। ज्वरो आएको भए ज्वरो घटाउने औषधि खुवाउनुपर्छ। चपाउन नपर्ने खानेकुरा खान दिनुपर्छ, जाउलो, दाल आदि खान दिनु बेस हुन्छ। यदि बच्चाले खान सक्छ भने कुनै पनि खानेकुरा बार्नु पर्दैन, तर मुखमा घाउ हुने हुँदा
पिरो अमिलो खानेकुरा खान अलि गाह्रो पर्न सक्छ। मनतातो पानीले दिनहुँ नुहाइदिनु पर्छ। बच्चाको कपडा दिनहुँ फेर्नु पर्छ। उसको सामान अरूले प्रयोग गर्नु हुँदैन। यो रोग भाइरसको कारणले हुने हुँदा एन्टिबायोटिक दिनु हुँदैन र यो रोग आफै निको हुन्छ। बच्चा बच्चीलाई हात धुन र सरसफाई गर्न सिकाउनु पर्छ। बच्चा बच्चीले छुने सबै कुराहरू बारम्बार नियमित सफा गर्नुपर्छ। यदि बच्चाले खान र पिउनै खोज्दैन, बच्चाको अनुहार हँसिलो छैन, बच्चा खेल्दैन वा निस्ताकत जस्तो देखिन थाल्यो भने तुरुन्त हस्पिटल दौडाउनु पर्छ। अब दोस्रो समस्या इम्पिटाइको। इम्पिटाइकोमा ब्याक्टेरिया बच्चाको छालाभित्रको माथिल्लो तहमा गएर फैलिनाले नाक मुखमा रातो बिबिर आउने र फुट्ने, जसको कारण घाउ हल्का पहेँलो मह रङको क्रस्ट वा पाप्रा देख्ने हुन्छ। इम्पिटाइकोमा ज्वरो आउँदैन, घाउ त्यति साह्रो दुख्दैन। उपचार। घाउलाई साबुन पानीले सफा गर्नुपर्छ। घाउलाई भिजाएर त्यसको क्रस्ट वा पाप्रालाई निकाल्नुपर्छ र एन्टिबायोटिक ओइन्टमेन्ट लगाउनुपर्छ। यसो गर्दा मिल्छ भने ग्लोभ्स लगाउनुपर्छ, नत्र सफा गर्नु अगाडि र पछाडि राम्रोसँग साबुन पानीले धुनुपर्छ। अइन्टमेन्ट लगाएको एक दुई दिनमा कम भएन वा घाउ मुखभरि छ वा शरीरको अन्य भागमा पनि फैलिएको छ वा निकै ठुलो घाउहरू छ भने एन्टिबायोटिक औषधि खानुपर्छ। यो रोग अरू बच्चा बच्चीलाई पनि सर्छ, त्यसैले यस्तो बेलामा स्कुल नपठाएर घरमै राख्नुपर्छ। बच्चालाई घाउ चलाउन वा कोट्याउन दिनुहुन्न, नङ काटिदिनुपर्छ। चिलाएको भए नचिलाउने औषधि खुवाउनुपर्छ। बच्चाको कपडा दिनहुँ फेर्नुपर्छ। उसको सामान अरूले प्रयोग गर्नु हुँदैन। मनतातो पानीले दिनहुँ नुहाइदिनुपर्छ। बच्चा बच्चीलाई हात धुन र सरसफाई गर्न सिकाउनुपर्छ। बच्चा बच्चीले छुने सबै कुराहरू बारम्बार नियमित सफा गर्नुपर्छ। यदि घाउ निकै ठुलो छ, दुख्ने खालको छ, घाउबाट पिप बग्न थाल्यो र बच्चालाई निकै गाह्रो भएको भए तुरुन्त हस्पिटल दौडाउनुपर्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनुहोला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनुहोला। धन्यवाद।